सामान्य समूह महोदय शीर्षकको खर्च रकम घटाई एक रुपियाँ काम गर्योस् भनेको खास गरेर हाम्रो नियावलीमा नीतिमाथि असमत प्रकट गर्ने हो यो विषय त्यस कारणले यो विषयमा म केही कुरा राख्न गइरहेछु सबभन्दा पहिले यसपटकको बजेट हामीले कस्तो बजेट ल्यायौँ कुनै पनि पार्टीको अधिकांश मान्नेहरू यसबाट सन्तुष्ट छैन हामीले भाषण गर्दा पछाडि परेको जाति वर्ग क्षेत्रको कुरा गर्छौँ तर बजेट विनियोजन गर्दा जाति वर्ग क्षेत्रको लागि बजेट विनियोजन हामी गर्दैनौँ बजेट बनाउँदा कुनै पनि मापदण्ड अपनाइएको छैन एक लाख रुपियाँसम्मको रकम विनियोजन भएको छ यस प्रकारको बजेटले हामी लक्ष्यमा पुग्न सक्दैनौँ हामीले स्थानीय तहले सानो बजेटहरू विनियोजन गर्ने प्रदेशले मझौला बजेटहरू विनियोजन गर्ने सङ्घीय सरकारले केन्द्र स्तरको राष्ट्रिय स्तरको बजेट विनियोजन गर्ने भनेर हामीले समा हामीले संविधानमा परिकल्पना गरेका छौँ तर एक लाख रुपियाँसम्मको बजेट विनियोजन गरे सकेपछि स्थानीय सरकार र प्रदेश सरकारको त कामै छैन स्थानीय सरकारको त्यस कारणले यसको ठोस मापदण्ड बन्नुपर्ने कति रुपियाँको प्रदेशले कति रुपियाँसम्म स्थानीय तहले कति रुपियाँसम्मको केन्द्रले रकम विनियोजन गर्ने कस्ता योजना सञ्चालन गर्ने कुरा त्यो हुनु जरुरी छ पन्ध्रौँ पञ्च वर्ष योजनाको आधारमा या भौगोलिक जनसङ्ख्या मानव सुचाङको आधारमा बजेट विनियोजन हुनुपर्थ्यो तर त्यस्तो भएको छैन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा सातवटै प्रदेशको मान्यहरूलाई बोलाएर कुन प्रदेशको विशेषता के छ कस्तो प्रकारको बजेट ल्याउनु पर्छ भनेर सल्लाह गरिएको थियो थे। त्यस्तै मन्त्रालय वाइज मन्त्रीजीहरूले पनि सल्लाह गरेका थिए प्रदेश वाइजमा अहिले कस्तो भएको छ भने हचुवाको भरमा यो बजेट विनियोजन भएको छ उदाहरणको लागि म विनियोजन बजेटबारे केही जानकारी गराउन चाहन्छु सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको म एउटा उदाहरण मात्रै दिँदैछु मध्य प्रदेश आठवटा जिल्लामा अठार करोड पचास लाख रुपियाँ रकम विनियोजन भएको छ मोरङ जिल्लामा मात्रै छब्बिस करोड पचास लाख भएको छ आठ जिल्ला भन्दा बढी छ यो हाम्रो आधार के त विनियोजनको म सबै मन्त्रीज्यूलाई मान्य मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु त्यस्तै म के भन्न चाहन्छु भने यो मैले एक दुईवटा मन्त्रालयको उदाहरण मात्रै दिएको हामी जानकी मन्दिर मधेस प्रदेशमा पर्छ सिमरोनगढ गढीमाई गड, छिन्नमस्ता सलेस राजदेवी मन्दिर महत्त्वपूर्ण पर्यटक स्थल हो धार्मिक पर्यटक स्थलले रामायण सर्किटको हामी कुरा गर्छौँ बजेटमा पनि रामायण सर्किटको कुरा गरेका छ तर एक पैसा पनि राखेको छैन जानकी मन्दिरको नाउँमा एक पैसा छैन अनि हामी धार्मिक पर्य प्रे, पर्यटनहरूको विकास गर्छौँ भन्छौँ रामायण सर्किटको कुरा गर्छौँ भारतका पूर्व प्रधानमन्त्रीज्यूले रामायण सर्किटको बारे पनि यहाँ नेपालमा सम्झौता भएको थियो तर बारे एक पैसा विनियोजन गराएको छैन म यो उदाहरण दिँदैछु सभामुख महोदय म भन्न चाहन्छु भने म केही मधेस प्रदेशका केही उदाहरण दिन गइरहेछु पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तराई मधेसको लागि ल्याउनुभएका बजेटहरू जुन बजेटहरू भएको थिए योजनाहरू सुरुवात गर्नुभएको थियो मध्यस प्रदेशमा सहरी विकासमा मध्यस प्रदेशको सदरमुकामहरूमा पछाडि पर्यो त्यो दक्षिण बेल्टमा पर्छ इन्डियाको भारतसँग जोडिया छ अधिकांश मध्यस प्रदेशका सदरमुकामहरू त्यसैले त्यहाँको सडक ढल सहरी सौन्दर्यकरण पोखरी सौन्दर्यकरणका योजनाहरू ल्याए सहरी विकास कार्यक्रम भनेर एउटा जिल्लालाई पचास पचास करोड रुपियाँ दिने भनेर घोषणा गरे तर अहिले बजेट काटिएर आठ अरब जम्मा आएको छ एक्काइसवटा जिल्लालाई कहाँ एघार साढे एघार अरब कहाँ आ आठ अरब तराई मधेस पूर्वाधार सडक कार्यक्रम भनेर विगतमा सोह्र अरब रुपियाँ आएको थियो मधेसको सडकको विस्तारको लागि अहिले त्यो योजना काटिया छ केन्द्रबाट विगतमा प्रदेशलाई पठाइएको थियो त्यसको अल्पत्र त्यसको कुनै पनि काम सुरुवात भएन अहिले त्यो योजना काटेको छ मधेसमा सडक चाहिएको छैन त्यो पुरा भइसक्यो मलाई लाग्छ सम्पन्न भयो बाटोघाटो जुन तराई मधेस पूर्वाधारको नाउँमा आएको योजना पनि काट्यो त्यस्तै पूर्व प्रधानमन्त्रीज्यूले तराई मधेस समृद्ध कार्यक्रम भनेर एक सय पचास करोड दिएको थियो तराईको सडकको लागि सिँचाइको लागि खानेपानीको लागि विद्यालयको लागि खास गरेर बोर्डर साइडको पालिकाहरूको लागि एक सय पचास करोडबाट काटेर अहिले सत्तरी करोड आएको छ सत्तरी करोडबाट मैले भनिसकेँ मध्य प्रदेशमा मात्रै अठार करोड पचास लाख छ मोरमा मात्रै तपाईँको छब्बिस करोड पचास लाख छ त्यस्तै सुनकोसी मरिन डाइभर्सन बागमती भनेर यो गेम चेन्ज चेन्जर तपाईँको योजना हो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसलाई अन्नको भण्डार बनाउनु पर्छ भनेर धनुषा जिल्ला मोहतरी सर्लाही रोहतट बारा पाँच जिल्लामा किसानको खेत खेतमा पानी पठाउनुको लागि रकम विनियोजन गरेको थियो तेह्र किलोमिटर टनेलको लागि अहिले लगभग साढे तिन किलोमिटर टनेल बनिसकेको छ त्यसमा पनि पहिलेभन्दा रकम घटाउने काम भएको छ मधेसमा त्यस्तै हामीले हुलाकी राजमार्ग पद्मशमशेर राणाको पालामा शिल्यान भा... सिल्यानास भएको थिएँ त्यसको उद्देश्य हुलाकी सडक चिठी पत्र त्यति बेला टेलिफोनहरू थिएन मोबाइल थिएन हुलाकी सडक नाम राखिएको थिए मधेसको लाइफ लाइनको सडक हो जो मधेसलाई छुन्छ यसले त्यसको तेह्र सय अरब करोड रुपियाँ विनियोजन भएको थियो अहिले एक्कासी पर्सेन्ट तिन वर्षमा केपी शर्मा ओलीले तिन वर्षमा सम्पन्न गर्छु भने एकासी सडक भयो अहिले पनि उन्नाइस सडक बाकी छ अहिले सरकारले त्यसमा तिन अरब अडतालिस करोड रुपियाँ मात्रै राख्ने काम भएको छ त्यस्तै काठमाडौँ तराई दुर्ग मार्ग भनेर एउटा विकासमा आधुनिकरण मार्गको सुरुवात एमालेको सरकारको बेलामा सुरुवात भएको थियो त्यसमा पनि तिस अरब बजेट छुट्याएको थिएँ विगतमा भनेदेखि अहिले बाइस अरब छुट्याएको छ मैले एउटा त्यस्तै यो हाइवेको पनि विगतमा दुई लाइनको सडकलाई छ लाइन बनाउने भनेर महेन्द्र राजमार्ग अहिले लोकमार्ग भन्छौँ हामी त्यसमा बाँकी खण्डहरूको अहिलेसम्म ठेका लागेको छैन यी मधेसका जति पनि योजनाहरू छ त्यो सबै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुवात यो गरे तर अहिलेको गठबन्धन सरकारले यो योजनाहरूलाई बजेट कटौती गरेर न्यून बजेट मात्रै राख्ने काम गर्यो कुनै यो गठबन्धन सरकारले एउटा नयाँ योजना दिएको छ भन्नु पर्यो हामीले मधेसको लागि यो योजना दिएको छु भनेर एउटा पनि कुनै पनि नयाँ योजना दिएको छैन पुरानो योजना जति छ केपी शर्मा ओलीको पालामा सुरुवात भएको त्यसलाई मात्रै न्यून बजेट दिएर निरन्तरता दिएको छ उल्टै बजेट काट्ने काम भएको छ म यो सरकारलाई सोध्छु किन मधेससँग विभेद गर्दैछ किन मधेसलाई हेला गर्दैछ आज विगतका सरकारले केपी ओलीको सरकारले छ्यासट्ठी अरब रुपियाँ एक वर्षमा विनियोजन गरेको थिए अहिले काटेर त्यसलाई कति पर्सेन्ट न्यून बजेट तराईलाई छुट ल, ल तपाईँको विनियोजन गरेछ यो तथ्याङ्कमा फरक छ भने मन्त्रीजीहरूले जवाब दिनु पऱ्यो सरकारले जवाब दिनु पऱ्यो कुनै पनि नयाँ मधेसमा गठबन्धन सरकारले एउटा पनि योजना नयाँ ल्याउन सकेको छैन उल्टै विगतको पूर्व प्रधानमन्त्रीले दिएका योजनाहरूलाई वि बीन, रकम विनियोजन गर्ने काम गरेको छ तराई मधेस पूर्वाधार सडक कार्यक्रमको योजना हटाउने काम गरेको छ सिधै मधेसलाई विभेद गर्ने काम भएको छ त्यस कारणले म सरकारलाई के भन्छु भने यसको हामीलाई जवाब चाहिन्छ चा। यो कुरोको लागि किन मधेसको बजेट काटिरहेको छ सरकारले एक त तपाईँको अहिले अत्यन्त गम्भीर अवस्थामा छ अहिले अर्थतन्त्र त्यसको पनि ठोस योजनाहरू केही दिन सकेको छैन सरकारले कसरी हामीले ब्याज दरलाई घटाउन सकिन्छ कसरी हामीले जनताको अनुहारमा खुसी दिन सकिन्छ तर उल्टै विगतको सरकारले राखेको बजेटहरू घटाइन्छ त्यसको लागि नेकपा एमाले हाम्रो दल त्यसको जवाब चाहिन्छ चा। मधेसको बजेट किन हटायो या किन काट्यो भनेर म आकर्षण गर्न चाहन्छु त्यस्तै म यो केही कुराहरू अहिले हामी यो तिन कुने यो भिरकुटी मण्डप के भन्छ त्यसलाई माइती घर मन्डेलामा अहिले कर्मचारीहरू विद्यालयको कर्मचारीहरू धर्ना दिएर बसिरहेको छ त्यसतर्फ नीति तथा कार्यक्रममा कर्मचारीको न्यूनतम ज्याला हामी किटान गर्छु भनेको थिएँ ल्याउँछु भनेको थिएँ नीति तथा कार्यक्रममा नीति कार्यक्रम एउटा ल्याउने तर त्यसको लागि सरकारले वास्ता नदिने हामीले राज्यले भनेको छ सरकारले न्यून न्यूनतम ज्याला पारिश्रमिक कम्तीमा हुनेछ भनेर त्यो किन राखिरहेको छैन त्यस्तै नागरिकताको सवालले यहाँ उठिरहेको छ हामीले हाम्रो सरकार भएको बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा जन्मसिद्धका छोरा छोरीलाई वंशजको नागरिकता दिने भनेर म पूर्व कानुन मन्त्रीको हिसाबले त्यसमा अध्यादेशमा मेरो पनि सही छ हामीले संस हामीले पास गरेर अध्यादेशबाट पास गऱ्यौँ आठ हजार मान्छेले नागरिकता प्राप्त गरे तर आज तँ पुनः तँ नागरिकता आज अदालतमा के अरे गएको छ किन गयो अदालत योभन्दा पहिले हामीले भनेका थियौँ संसदमा तपाईँ नागरिकता विधेयक ल्याउनुहोस् हामी सात दिनमा पास गर्छौँ भनेको थियौँ हामीले यसपटक पनि भनेको थिएँ नायरता विधेयक ल्याउनुहोस् हामी पास गर्छु भनेर के कारणले तपाईँले अदालतमा पठाउनु भयो हामी त्यसको तोच जाल्न चाहन्छु आज मानिसले डिप्रेसनमा गएको छ मानिसहरू तपाईँको धेरै मानिस सुसाइड गरेको छ सम्पत्तिको अधिकारबाट वञ्चित भएको छ आज मान्छेहरू रोजगारीको अधिकारबाट वञ्चित भएको छ किन तपाईँहरू राजनीति गर्दै हुनुहुन्छ यसमा म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु एमाले जब अध्यादेशबाट नागरिकता पास गर्यो तपाईँहरूले मुद्दा हाल्नुभयो आठ हजार मान्छेले नागरिकता प्राप्त गरेका थिए आज फेरि तपाईँले संसदमा ल्याएर नयाँ संसदबाट नयाँ पार्टीहरू पनि आएको छ उनीहरूको सहमतिबाट कुनै पनि पार्टीले तपाईँको जन्मसितको छोराछोरीलाई वंशजको नागरिकता दिन्न भनेर कुनै पनि पार्टीले भनेको छैन त्यो हामी रोक्नेवाला थिएनौँ तर संसदलाई छलेर तपाईँले त्यहाँ लग्नुभयो रोक्ने काम तपाईँहरूले गर्नुभएको छ यसको जवाब सरकारले दिनुपर्छ म जोरदार माग गर्छु यो राजनीति नगर्नु म भन्न चाहन्छु अन्तमा म त्यस्तै अब तपाईँको यो उसको विषयमा पनि सहकारीको विषयमा पनि धर्ना दिइरहेछ सरकारको ध्यान जाओस् नियमन कसरी गर्ने तिन खम्बे अर्थनीति अनुसार सहकारी पनि हो नियमन गरेर जनताको रकमको सुनिश्चितता गर्नु परे र त्यसलाई तपाईँको जनताको विकासमा कसरी सहकार्य लगाउन सक्छ त्यस पर्फ जानकलाई ध्यान आकर्षण गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु धन्यवाद